नमस्कार, तपाईको साथमा हामी आइपुगेका छौँ टिएससी र पिएससी को तयारी गरेर बस्नुभएका तपाई सम्पूर्णका लागि आजको यो बसाई महत्त्वपूर्ण हुने विश्वास पनि रहेको छ। हामी आजको यो बसाईमा महत्त्वपूर्ण विषयवस्तुहरूलाई जोड्दै जानेछौँ। अबको क्रममा यहाँ राखिने विषयवस्तुतर्फ जोड्दैछौँ। सर्वप्रथम पृथ्वी सम्मेलन कहिले भएको थियो त? अर्थ समिट पृथ्वी सम्मेलन कहिले भएको थियो? पृथ्वी सम्मेलन अर्थ समिट सर्वप्रथम सन 1992 जुन 3-14 भएको थियो। कहाँ भएको थियो भने यो अर्थ समिट ब्राजिलमा भएको थियो। ब्राजिल कहाँ भएको थियो त? ब्राजिलमा भएको थियो। यो पृथ्वी शिखर सम्मेलन, पृथ्वी सम्मेलनले घोषणापत्रमा 4 कुराहरू उल्लेख गरेको थियो। 1 के थियो भने जैविक विविधता। 2 एजेंडा 21। 3 रहेको थियो मौसम परिवर्तन र 4 रहेको थियो वन संरक्षण सम्बन्धी नीति। हामी युएनइपी को कुरा गर्दैछौँ। यो युएनइपी भनेको के हो त भने सन 1972 यसको स्थापना भएको थियो। वातावरण सम्बन्धी विश्वका प्रमुख तथा जटिल समस्या सुल्झाउने र यसको लागि विश्वव्यापी सहयोग जुटाउने उद्देश्यले सन् 1972 स्थापना भएको संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम अर्थात् यसलाई के भनियो त युनाइटेड नेसन्स इन्भाइरोमेन्टल प्रोग्राम, संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम। यसको प्रधान कार्यालय कहाँ छ भने केन्याको नैरोबी भन्ने ठाउँमा यो युएनइपी को प्रधान कार्यालय रहेको छ। युएनइपी अब यही युएनइपी को आह्वानमा यसै के आह्वानमा हरेक वर्ष जुन 5 के गरिन्छ भने जुन 5 विश्व वातावरण दिवस मनाइन्छ। विश्व वातावरण दिवस कहिले मनाइन्छ भनेर पनि सोध्छ। विश्व वातावरण दिवस कहिले मनाइन्छ भने दिवस जुन 5 मनाइन्छ। कसको आह्वानमा मनाइन्छ? युएनइपी को आह्वानमा।
अब नेपाल मा अब हामी थोरै दिगो विकासको कुरा गरौँ। दिगो विकास भनेको के होला? दिगो विकास भनेको टिकाउ विकास अथवा भावी पुस्ताको जीवनयापनमा प्रतिकूल असर नगर्ने गरी वर्तमानको आवश्यकता पूरा गर्न गरिने विकास भनेको के हो त? दिगो विकास। यो दिगो विकास शब्दको सर्वप्रथम प्रयोग कहिले भएको थियो भने सन् 1987 भएको थियो। केमा भएको थियो त भने हाम्रो साझा भविष्य नामक प्रतिवेदनमा हाम्रो साझा भविष्य नामको प्रतिवेदनमा यो सर्वप्रथम दिगो विकासको प्रयोग भएको थियो। यो हाम्रो साझा भविष्य भन्ने प्रतिवेदन कसले ल्यायो भने यो ब्रुटल्यान्ड आयोगले ल्यायो। कसले ल्यायो त? ब्रुटल्यान्ड आयोगले हाम्रो साझा भविष्य नामक प्रतिवेदन ल्यायो। यो ब्रुटल्यान्ड आयोगको गठन कहिले भयो त? 1983 भयो। 1983 ब्रुटल्यान्ड आयोगको गठन भयो। ब्रुटल्यान्ड आयोग बन्यो। यो ब्रुटल्यान्ड आयोगले 1987 हाम्रो साझा भविष्य नामको प्रतिवेदन ल्यायो जसमा सर्वप्रथम दिगो विकास शब्दको प्रयोग भएको थियो। नेपालमा वातावरण र दिगो विकास सम्बन्धी व्यवस्था चाहिँ 6 योजनाबाट सुरुवात भएको हो। नेपालमा 6 योजनाबाट हैन, नेपालमा दिगो वातावरण र दिगो विकास सम्बन्धी व्यवस्था 6 योजनाबाट भएको हो। सुरुवात चाहिँ 6 योजनाबाट भयो भने समावेश गरिएको दिगो विकासलाई समावेश गरिएको 8 योजनाले यो कुराले कन्फ्युजन नहुनुहोस्। नेपालमा वातावरण र विकास सम्बन्धी व्यवस्था 6 योजनाबाट सुरु भयो र दिगो विकास सम्बन्धी अवधारणालाई समावेश गरेको योजना भने 8 योजना हो। युएन एपीको हामी अघि कुरा गर्दैथ्यौँ, युएनइपीको कुरा, युनाइटेड नेसन्स इन्भाइरोमेन्ट प्रोग्रामको, यो संयुक्त राष्ट्रसङ्घले गठन गरेको एउटा संस्था होइन। यो युएनइपीले एउटा पुरस्कारको स्थापना गरेको छ। त्यो पुरस्कारको नाम के हो त भने ग्लोबल 500। यो ग्लोबल 500 पुरस्कार संयुक्त राष्ट्रसङ्घीय वातावरणीय कार्यक्रमद्वारा स्थापना भएको हो। कहिले स्थापना भयो भने सन् 1987 स्थापना भयो, जति बेला हाम्रो साझा भविष्य नामको प्रतिवेदन आएको हामीले अघि एउटा मिति जानेका थियौँ। यो वातावरण संरक्षणका क्षेत्रमा महत्त्वपूर्ण काम गर्ने व्यक्ति वा संस्थालाई प्रदान गरिने पुरस्कार हो। नेपालमा नेपालका एकजना व्यक्तिको नाम हामीले सम्झनु पर्ने हुन्छ। यो ग्लोबल 500 पुरस्कार पाउने
पहिलो नेपाली पाउने पहिलो नेपाली को होला नि त पहिलो नेपाली हामीले नेपाली मात्र हेर्दैछौँ पहिलो हेर्थ्यौँ त्योमा पनि को हुन् त डाक्टर कृष्ण डाक्टर कृष्ण कुमार पाण्डे डाक्टर कृष्ण कुमार पाण्डे यिनले सर्वप्रथम ग्लोबल 500 पुरस्कार प्राप्त गरेका थिए ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली भनेका डाक्टर कृष्ण कुमार पाण्डे हुन् पुरस्कारकै कुरा गर्नु पर्दा वातावरण क्षेत्रको नोबेल पुरस्कार पनि एउटा छ वातावरण क्षेत्रको नोबेल पुरस्कार कुन होला वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर कुन पुरस्कारले चिनिन्छ वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर केलाई चिनिन्छ भने गोल्डम्यान इन्भाइरोमेन्ट प्राइजलाई यसलाई वातावरण क्षेत्रको नोबेल पुरस्कार पनि भनेर चिनिन्छ यसको मुख्यालय चाहिँ सन फ्रान्सिस्को क्यालिफोर्नियामा रहेको छ यसलाई पनि हामीले जान्नै पर्ने हुन्छ वातावरण क्षेत्रको नोबेल पुरस्कार गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज हो यसको प्रधान कार्यालय चाहिँ मुख्य कार्यालय सन फ्रान्सिस्को क्यालिफोर्नियामा रहेको छ यो प्रत्येक महादेशबाट एक एकजना गरेर छजनालाई प्रदान गर्ने गरिन्छ अब हामी विश्व वातावरणका सर्वप्रथम शब्द परिकर्ताहरूलाई यहाँ सम्झँदैछौँ जान्दैछौँ विश्व वातावरणका सर्वप्रथम शब्द प्रयोग गर्ने कुन शब्दको सर्वप्रथम प्रयोग कसले गरी भन्ने कुरालाई यहाँनिर राख्दैछौँ दिगो विकास शब्दको सर्वप्रथम कसले प्रयोग गरे दिगो विकास शब्द सर्वप्रथम प्रयोग गर्ने व्यक्ति चाहिँ बारबरा वार्ड दिगो विकास शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् त बारबरा वार्ड यी दिगो विकास शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति बारबरा वार्ड हुन् त्यस्तै गरी जैविक विविधता यो जैविक विविधताको सर्वप्रथम प्रयोग गर्ने के भयो जैविक विविधताको सर्वप्रथम शब्द प्रयोग गर्ने को हुन् त ईओ विल्सनले जैविक विविधताको सर्वप्रथम यो शब्दको सर्वप्रथम प्रयोग गरेका थिए जैविक विविधताको कसले रहेछ त ईओ विल्सनले त्यस्तै गरी पर्यावरण विज्ञानको यो शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् पर्यावरण विज्ञान शब्दको यसलाई के भनिन्छ भने इकोलोजी शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति अर्नेस्ट ह्याकलले पर्यावरण विज्ञान इकोलोजी शब्दको सर्वप्रथम प्रयोग गरेका थिए हामी कुन शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् भनेर जोडिरहेका छौँ जैविक प्रविधिलाई के भन्छ त इङ्ग्लिसमा बायोटेक्नोलोजी यो बायोटेक्नोलोजी शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति चाहिँ को हुन् भने कार्ल एरेली जैविक प्रविधि बायोटेक्नोलोजीको सर्वप्रथम प्रयोग गर्ने कार्ल
एरेली त्यस्तै गरी इकोसिस्टम पारिस्थितिक पद्धति पारिस्थितिक पद्धतिको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्छ पारिस्थितिक पद्धति इकोसिस्टम इकोसिस्टम को सर्वप्रथम प्रयोग गर्ने व्यक्ति एजी ट्रान्सली एजी ट्रान्सली पारिस्थितिक पद्धति इकोसिस्टम को सर्वप्रथम प्रयोग गर्ने व्यक्ति एजी ट्रान्सली हुन् त्यस्तै गरी अर्को रहेको छ जनसांख्यिकी डेमोग्राफी डेमोग्राफी अथवा जनसांख्यिकी यसको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन् अकिले गुइलार्ड अकिले गुइलार्ड अकिले गुइलार्ड भनेको डेमोग्राफी जनसांख्यिकी शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति अकिले गुइलार्ड हुन् त्यस्तै गरी पर्यावरण पर्यटन पर्यावरणीय पर्यटन इको टुरिज्म इको टुरिज्मलाई के भन्छ त पर्यावरणीय पर्यावरणीय पर्यटन यो पर्यावरणीय पर्यटन शब्दको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति चाहिँ हेक्टर सेवालेस लास्कुरेन हेक्टर सेवारेस सेवालेस लास्कुरेन लास्कुरेन हेक्टर सेवालेस लास्कुरेन यिनी भनेका इको टुरिज्म शब्द पर्यावरणीय पर्यटनको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति रहेका छन् हामी वातावरणका सर्वप्रथम अवधारणा ल्याउने को हुन् भन्ने कुरा पनि यहाँनिर जोड्दैछौँ हरितगृह अवधारणा ल्याउने व्यक्ति सर्वप्रथम हरितगृह अवधारणा हरितगृह अवधारणा हरितगृह अवधारणा कसले ल्यायो सर्वप्रथम हरितगृहको अवधारणा ल्याउने व्यक्ति को हो भने बेरिन बेरिन जिन फेरियर हरितगृहको सर्वप्रथम अवधारणा ल्याउने व्यक्ति बेरिन जिन फेरियर हुन् हरितगृह प्रभाव भएको पत्ता लगाउने व्यक्ति चाहिँ आर्थी नस हुन् आर्थी नस हरितगृह प्रभाव भएको पत्ता लगाउने व्यक्ति आर्थी नस हुन् हरितगृहको अवधारणा ल्याउने बेरिन जिन फेरियर हरितगृह भएको भनेर पत्ता लगाउने चाहिँ आर्थी नस त्यस्तै गरी सर्वप्रथम अम्ल वर्षाको अवधारणा ल्याउने अम्ल वर्षाको अवधारणा ल्याउने को हुन् त रबर्ट राङ्गस रबर्ट एङ्गस रबर्ट एङ्गस स्मिथ रबर्ट एङ्गस स्मिथ हुन् यिनले सर्वप्रथम अम्ल वर्षा भएको कुरालाई अगाडि ल्याएका थिए त्यस्तै गरी सर्वप्रथम क्लोरो फ्लोरो कार्बन ग्यासको उत्पादन गर्ने व्यक्ति चाहिँ डाक्टर थोमस मिज डाक्टर थोमस मिज हुन् सर्वप्रथम ओजोन तह पत्ता लगाउने व्यक्ति चाहिँ ओजोन तह पत्ता लगाउने व्यक्ति चाहिँ को हुन् त ओजोन तह
ओजोन तह। सर्वप्रथम ओजोन तह पत्ता लगाउने व्यक्ति जेसी फार्म्यान, जेसी फार्म्यानले सर्वप्रथम ओजोन तह पत्ता लगाएका थिए। त्यसपछि हामीले ओजोन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने एकजना वैज्ञानिकको बारे पनि जान्नुपर्छ। ओजोन तह पातलिँदै गएको तह पातलिँदै गएको पातलिँदै गएको तथ्य कसले पत्ता लगाए? पत्ता लगाएका थिए शेरवुड रोलैंड, शेरवुड रोलैंड ओजोन तह पातले नै गएको तथ्य पत्ता लगाएका थिए। अब हामी दिगो विकासका बारेमा केही चर्चा गर्दैछौँ। दिगो विकासको बारेमा केही चर्चा गर्ने क्रममा रहेका छौँ। यसभन्दा अगाडि पनि केही कुरा गरिसक्यौँ दिगो विकासको बारेमा। दिगो विकास यसका 17 लक्ष्य रहेका छन् भने 17 लक्ष्यवटा रहेका 17 लक्ष्य रहेका छन् भने 169 उद्देश्य रहेका छन्। 17 लक्ष्य 169 उद्देश्य रहेका छन्। अब हामीले लक्ष्य 17 के छन् भनेर सर्व हेर्दैछौँ। एक नम्बरमा रहेको छ नो पोभर्टी, सबै प्रकारको गरिबी अन्त। एक नम्बरमा के त गरिबीको अन्त, सबै प्रकारका गरिबीको अन्त। दुई नम्बरमा रहेको छ भोकमरी अन्त, भोकमरी अन्त, भोकमरी अन्त। अनि तिन नम्बरमा रहेको छ स्वस्थ जीवनको सुनिश्चितता, स्वस्थ जीवनको सुनिश्चितता। त्यस्तै गरी चौथो नम्बरमा रहेको छ समावेशी, समन्वयक र स्तरीय शिक्षाको अवसरको सुनिश्चितता, क्वालिटी एजुकेसन रहेको छ। पाँच नम्बरमा लैङ्गिक समानता रहेको छ। छैठौँ नम्बरमा सबैका लागि खानेपानी तथा सरसफाइको उपलब्धता रहेको छ। त्यस्तै गरी सातौँ नम्बरमा सबैका लागि आधुनिक तथा भरपर्दो विद्युत पहुँच रहेको छ। आठ नम्बरमा दिगो आर्थिक वृद्धि रहेको छ। नौ नम्बरमा सबल पूर्वाधार निर्माण रहेको छ। दस नम्बरमा असमानता न्यूनीकरण रहेको छ। त्यस्तै गरी एघार नम्बरमा स्वास्थ्य एवं सुरक्षित मानव बसोबास रहेको छ। बाह्रौँ नम्बरमा दिगो उपभोग र उत्पादनको सुनिश्चितता रहेको छ। तेह्रौँ नम्बरमा जलवायु परिवर्तनका असर विरुद्धको कार्य रहेको छ। चौधौँ नम्बरमा समुद्र र समुद्री किनाराको संरक्षण र दिगो उपभोग रहेको छ, लाइट बिलो वाटर रहेको छ। अनि पन्ध्रौँ नम्बरमा के छ भने लाइफ ओन ल्यान्ड रहेको छ, लाइफ ओन ल्यान्ड। चौधमा लाइफ बिलो वाटर, पन्ध्रमा लाइफ ओन ल्यान्ड रहेको छ, र सोह्रमा दिगो विकासका लागि शान्त र समावेशी समाज प्रबन्धन, न्यायमा पहुँच र जवाबदेही रहेको छ। र अन्तिम सत्रमा चाहिँ के छ भने दिगो विकासका लागि कार्यान्वयन संयन्त्रको सबलीकरण र विश्व साझेदारीको पुनर्बोध रहेको छ।